वेलकम ब्याक टु आवर च्यानल। सो आज पनि फेरि नयाँ च्यालेन्जेस भिडियो लिएर आएको छु। यो च्यालेन्जेसमा चाहिँ मेरो बहिनीले भाग लिन्छ। कमसेकम 10वटा च्यालेन्ज गर्नेछ। एभ्री च्यालेन्जेस कम्प्लिट गर्नेमा उसले चक्लेट पाउनेछ। अगर कम्प्लिट गरेन भने उसले केही पाउँदैन। सो केही ढिला नगरी सुरु गरौँ अब हामी। अलराइट सयन्जा, तेरो पहिलो टास्क के छ? 20 टा jumping jack. Jumping jack. Ready? Easy. Are you ready? Yes. 1, 2, 3, go. So welcome to our channel, guys. 2, 3, First challenge 4, is easy. 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. Nice. त्यसको लागि पाउँदैछस् के? एउटा तुम भी क्या याद डेरी मिल्क। बैग ले रहा हूँ Nice. थापा हुआ मैले साइडमा राख्नु। सेकेन्ड टास्कको लागि रेडी छस्? Of course. सो सेकेन्ड टास्क के छ? अस्ति नै पनि गरेकै हो। अल्फाबेट भन्नुपर्छ, A to Z हैन, Z to A। सास लेन्दे भाइ, सास लेन्दे भन्ने बेला भयो त। भाइ फेरि आँखा चिम गर्नुपर्छ मलाई। ला रड्डी भाइ त। गयो त ब्ल्याङ्क। Z X Y W W अरे साह्रै स्लो भयो, म त बिर्सेँ Z X Y W V U T S R Q P O और A P R O N और M, फिर से आएगा L K J और J I H और G F E D भयो D C B और A। नाइस वान के, तर अलिकति ढिलो भयो। अस्तिको भन्दा त अलिकति छिटै छ, तर त्यसको लागि पाउँदैछस् आन्दे मिठाई डेरी आन्दे मिल्क। और मेरा मेरे को थर्ड टास्कको लागि रेडी छस्? यस रेडी। सो तेरो थर्ड टास्क चाहिँ के भन्दाखेरि बुक ब्यालेन्स गर्नुपर्छ हेडमा। एउटा होइन, तिनवटा। तिनवटा तिनवटा। मैले किन तिनवटा? तिनटै दिँदैछ चक्लेट, तिनवटा छ। तुम भी क्या याद रखोगे? सो पर्खे लाओ अत्रो ल्याइदिनु हुँदै मलाई। ल्याइदिँदैछु। लाउ भैया चढ्नु पर्यो। आफै राख्नु नि। यो त मजा आइदिनु होला। ए एकचोटि राख्नु हुन्छ ल। One by one? 1 सेकेन्ड थर्ड थर्ड। सीधा राख्नु, नो चिटिङ। ओके 1 2 3 गो। ओए झन् सर हल्लेको जस्तो भइदियो। के हो त्यस्तो गाडी? मिठाई बेचेबी पैसा बनाएको थिएँ कि पैसा भाज्नु यो भन्दा अत्रो बोकिन्थ्यो भन्दैछु त। डन। अरे यो भन्दा बेसी गर्नु सक्थेँ म। नाइस वर्क। सो लाओ बेबी रखो। किन यसरी सानो? एउटा बुक सानो छ नि। चिटिङ भैया चिटिङ। फोर्थ टास्क चाहिँ के छ भने वाल सिट फर 30 सेकेन्ड। तर यसमा 30 सेकेन्डको बदली 1 मिनट बसिस् भने तैँले 2टा चक्लेटको बदली 3टा पाउँछस्। के गर्छस्? 30 सेकेन्ड या 1 मिनट? 2टाको बदली 3टाको बदली 4टा बनाउँदा हुँदैन बरु? 4टा 1 मिनटको सवाल छ। 30 सेकेन्ड कहाँ? ल 4टा लु। अब गरिदिन्छु म वाल सिट। गर्दिनँ होइन? गर्दै कतिको लेभल हुनु? यतिको रेडी रेडी गो। गर्दिनँ त कहाँ गर्छ? ठिकै हो ठिकै छ। ल अब गरिदिनु।
20 सेकेन्ड हुँदैछ गर जस्तो भयो भाइ कति भयो अलमोस्ट आमामा जोड आयो मेरो खुट्टालाई भएन गो भयो पातडा भन्नुपर्छ लज्जा फरक Nice one. अब सबैभन्दा सजिलो दिँदैछ है नो चक्लेट भन 50 टाइम सजिलो नो चक्लेट भन्नुपर्ने 50 टाइम मुख लडबडिन्छ सेन्टर फ्रुट भन्दै नो चक्लेट नो चक्लेट नो चक्लेट ए काउन्टिङ गर्छ काउन्टिङ अवश्य म गरिहाल्छु नि नो चक्लेट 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 डन डन नो चक्लेट नो चक्लेट आमा यस चक्लेट सजिलो थियो दुईटा खालि यस्तो मुख लडबडाउनु अनि सजिलो छ के गर्नुपर्ने भने त्यो राइट ले लेख्छस् हैन अफ कोर्स राइट लेफ्ट ह्यान्ड साइडले लेखेर देखा लेफ्ट ह्यान्ड खुट्टाले लेख्नु भन्नु नि बरु चल्दै गरेर हातले नलेखेर चाहिँ के खुट्टाले लेख्ने खुट्टाले लेख्दैन चाहिँ त्यो झोलामा डल्लै बट्टा डल्लै हालेर चाहिँ नाम घुम्नु परेर लान्छु लु के लेख्नु भन्ने लेफ्ट ह्यान्डबाट अभियसली नाम लेख च्यानलको नाम लेख्दा भयो हातैमै लेख हातमा न निधार लेखिदिन्छु नि मैले तपाईँको चिन्ता नगर यहाँ छ निधारमा लेखिदिउँ टक्कसँग दामी ट्याटु बनाइदिनु कहिले पाममा दिएका पाममा लेख लेफ्ट ह्यान्ड साइडबाट चिकन चिकन यहाँ हाल्नु होला गाइस अरे ठुलो लेख्दिनँ ठुलो कस्तो यो भन्छ किङ हो किङ दिमागमा नुडल्स परिहाल्नु यो के हो यो जराको एक्स हो त लाइक सेयर एन्ड सब्सक्राइब भनेर हेरेको थिएँ नाइस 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 यसमा 5 वटा त बन्द है 5 वटा हैन निकालेको साइज घट्दै घट्दै कोइन 7 टास्क चाहिँ अलिकति हार्ड पाउन सक्छ 7 मा चाहिँ तैँले के गर्ने भने पुसअप गर्नुपर्छ पुसअप पुसअप 10 हेरौँ वेट लिफ्टिङै गर्नु आउनु नि पुसअप होला 1 2 3 भएन 1 उठ्दा हुन्छ घुँडा राखेर अनि कसरी उठ्नु जान्छ लु 1 by 1 2 3 के गर्छस् पावर छैन गिभ अप गर्छस् कि गर्छस् यति साह्रो पनि जिन्दगीमा चक्लेटको लागि नगिरौँ होला हौ सक्दिनँ म नैसकेँ काम ल यो टास्क फेल भयो यसमा चाहिँ के गर्नुपर्छ भने त्यो फ्रिज बस्नुपर्छ लाइक अ स्ट्याचु
सो कति मिनटसम्म बस्छस् कति पर 1 मिनट हो रेडी 1 2 3 गो भर्खर 20 सेकेन्ड हुन आँट्यो भएन फेल फेल हो त्यो भएन फेल भन्छ त्यसलाई नो डेली मिल्क नम्बर 9 मा चाहिँ के गर्छस् भने स्पिन गर्छस् स्पिन भन्नाले घुम्थो 5 पल्ट राउन्ड त्यहाँदेखि चाहिँ स्ट्रेट हिँड्ने कोसिस गर स्ट्रेट अँ 1 2 3 गो 1 फास्ट फास्ट 2 3 4 5 भित्तापट्टि गएर काटिपछि भयो मेरो भो धरती हल्लेको म हल्लेको धरती हल्लेको तपाईँको पनि हुन्छ एक दिन लु यो फाइनली कम्प्लिट गरिस् तर यसमा खालि 2टा खालि चक्लेट छ रिङ्गाटा लाग्यो घुम्यो काटी भनेर ठोक्यो भित्ता झन्डै फोडेर पर पुग्यो तर पनि 2टा फाइनल टास्कमा आइसकेको छ फाइनली झुकेको नै साला अब फाइनल टास्क चाहिँ के छ भन्नाले हप अन 1 फुट फर 20 टाइम्स सजिलै छ सजिलै हो यहाँ आएर गर्नु सजिलो हुन्छ तर पनि म फाइनल जितिन्छु नि 1 फुट होइन र 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17 18 19 20 winner is सो फाइनली डन त्यसको लागि पाउँदैछस् ओन्ली 1 सजिलै थियो यसलाई दिनु भन्यो यो हुन्छ मेहनतको फल हुन्छ मेहनतको फल छोटा बडा मेहनतको फल टोटल कति एउटा क्याडबरी पाइस मैले इधर तर म भन्छु नि 10 11 13वटा ठुलो और सानोदेखि हाम्रो 4टा 13वटा ठुलो क्याडबरी बडा खुसी छ त्यति जितेर खुसी त के हुन्थ्यो मान्छेलाई लोभै हुन्छ 2टा टास्क पारिहाल्यो नभए त यो भन्दा अनि यहाँ 11वटा छ होइन ठुलो 10वटा हाल्यो नि त हारे होइन दान दिएँ नि त मैले 10वटा लु अब भन् तँलाई एउटा बोनस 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 सुन्नु मलाई बोनस चाहिँ के छ भने नि यो चक्लेटै क्याडबरी जति पनि पाइस् त्यो डल्लै लान्छस् कि यो एन्भोलप लान्छस् बोनसको एन्भलपमा चाहिँ के छ एन्भोलपमा योभन्दा ज्यादा पैसा पनि हुनसक्छ या योभन्दा कम्ती पैसा पनि हुनसक्छ के गर्छस् रिक्स लिन्छस् एक बोल्ने लिम पनि हुँदैछ यत्रो क्याडबरी खानु पनि सुकाउँछ थ्याङ्क यू डाउट लाग्यो त हौ खाली त छैन होला नि चेक गर्न मिस्ट्री डुबे म 1000 भगवान डुबे म मेरो 1 चामल दोमन त भइरहेको थियो नि हेर होइन होस् लानु एकछिन फेरि चाहिएन मलाई पैसा पैसा भन्दा ठुलो क्याडबरी हो यो गरौँ न सुला गरौँ न हुँदैन हेर्नु न
सो आजको टास्क हेरिहाल्नु भयो त्यसले कमसेकम कति 11 समथिङबाट जितेको थियो तर यसले त्यसको बदली पैसा युज गर्यो पैसा लोभले अब लोभले लाभ भइदिइहाल्यो तर भने क्यास छ यसकोमा हो एनिवे तपाईँहरूले इन्जोय गर्नुभयो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला म दुखी छु भए पनि डु लाइक सेयर एन्ड सब्सक्राइब आवर च्यानल टिल देन किप वाचिङ आवर च्यानल फेरि नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ यसरी नै नयाँ फेरि च्यालेन्जेस ल्याउनेछौँ त्यति बेलासम्म सब्सक्राइब गर्नु नबिर्सिनु है ओके बाई गाइस बाई